स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। जय श्री हरि, जय श्री राधे। जगजननी दुर्गा माता को जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईहरू समक्ष हामीले श्रीमद्देवी भागवत महापुराण कथा राखिरहेका छौँ। हामी आजको नयाँ भाग 64 मा उपस्थित भइसकेका छौँ। यहाँ जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले राजा जन्मेजयलाई र सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई जस्तो कथा श्रवण गराउँदै हुनुहुन्छ, जस्ताको तस्तै हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। यहाँनेरि अब कंस डरले आत्तिएको छ कि देवकीको 8औं गर्भबाट जन्मिएको जो सन्तान छ ऊबाट मेरो मृत्यु हुन्छ भन्ने कुरा थाहा पाइसकेको छ कंसले। त अब त्यो बेला पनि आएको छ। अब त्यस पछाडि जब 8औं गर्भको पालो आयो, अब कारागारमा बन्दी बनेका देवकी र वसुदेवका लागि कडा निगरानी उसले राखियोला। हेर्नुहोस्, कारागारे ततः कंसो देवकीं देव संस्तुतां स्थापयामास रक्षार्थं सेवकान् समकल्पयत्। ल हेर्नुहोस्, सेवकहरूको नियुक्ति गर्यो कि यहाँ जन्मिएको यो बच्चा कुनै न कुनै जालझेल गरेर बाहिर कसैले लान नसकोस्, यसका लागि कडा सुरक्षा राख्यो। यस्ता प्रकारले आफ्नी पत्नी देवकीको अब पुत्र जन्मको विषयमा ध्यान पुर्याउँदै उनकै प्रेमको डोरीले बाँधिएका वसुदेवजी पनि देवकीका साथमा नै कारागारमा दिन बिताउन लाग्नुभयो। ल हेर्नुहोस्, देवताहरूको कार्य सिद्धिका लागि देवकीको गर्भमा विराजमान हुनुभएका भगवान विष्णु देवताहरूद्वारा स्तुति गरिँदै सुस्तरी बढ्न थाल्नुभयो। अनि श्रावण लाग्दा 10औं महिना पुरा भएपछि भाद्र महिनाको कृष्ण पक्षमा रोहिणी नक्षत्र अत्यन्त शुभदायक अष्टमी तिथि उपस्थित भएपछि डराइरहेको कंसले सबै दानवहरूलाई भन्यो कि तिमीहरूले यस बेला सुत्केरी कोठामा रहेकी देवकीको राम्ररी रक्षा गर्नुपर्दछ। यसरी भन्न लाग्यो कंसले, रक्षणीया भवद्भिश्च देवकी गर्भमन्दिरे। देवकीको 8औं गर्भबाट उत्पन्न हुने बालक मेरो शत्रु हो, त्यसैले तिमीहरूले नछोड्नु भनेर यसरी अब यहाँ कंसले हरायो। त्यसैले तिमीहरूले मेरो काल बनेर पैदा हुने त्यस बालकको राम्ररी रक्षा गर्नुपर्नेछ। हे दैत्यहरू, त्यस बेला मनलाई उद्विग्न बनाउने र दुःख प्रदान गर्ने देवकीको 8औं गर्भबाट प्रकट हुने बालकलाई मार्छु र मारिसकेपछि मात्र आफ्नो महलमा आनन्दपूर्वक अवश्य पनि आराम गर्न पाउनेछु। तिमीहरू सबैले आफ्नो हातमा तरवार, भाला, धनु लिएर निन्द्रा र आलस्य हटाई चारैतिर दृष्टि राखेर पहरा दिनुपर्दछ। यानि कि त्यसको निगरानी गर्नु, सुरक्षा दिनु। यसरी कंसले आफ्ना पहरेदारहरूलाई हराएको छ। इत्यादि स्यासुरगणान् कृशोति भय विह्वलः मन्दिरं स्वं जगामाशु न लेभे दानव सुखम। भन्नुहुन्छ, हे जनमेजय, दैत्यहरूलाई यसरी आज्ञा दिएर अत्यन्त डराएको र दुब्लाएको कंस आफ्नो महलमा गयो आज्ञा दिइसकेर। अनि यस्ता प्रकारले महलमा गएर अब निदाउन लाग्यो। म निदाउँछु भनेर अनेकौं प्रयास गर्यो उसले, तर त्यो निदाउन सकेन, निन्द्रै लागेन। ल हेर्नुहोस् है, मध्यरात्रिमा देवकीले आफ्नै छेउमा बसेका आफ्ना पति वसुदेवजीलाई भन्नुभयो, हे महाराज, मेरो प्रसवको समय आएको छ। अब म के गरौँ? यहाँ बाहिर डरलाग्दा राक्षसहरू चौकीदार भएर उभिएका छन्। हामी यहाँ आउनुभन्दा पहिले नन्दकी पत्नी यशोदासँग मैले केही कुरा गरेकी थिएँ।
उहाँले भन्नुभएको थियो, हे सुन्दरी, तिमीले आफ्नो छोरा जन्मने बित्तिकै मेरो घरमा पठाइदिनु भनेर भन्नुभएको थियो। मैले मन लगाएर तिम्रो छोराको पालन पोषण गर्नेछु भनेर यसरी भन्नुभएको थियो। कंसलाई विश्वास दिलाउनका लागि मैले तिम्रो छोराको साटो आफ्नो सन्तान दिनेछु। हे स्वामी, यो विषम परिस्थितिमा अब हामीले के गर्नु उचित हुन्छ त? यसरी भनेकी छन्। ल हेर्नुहोस्, यशोदाले यसरी भनेकी छन्, अब हामीले के गर्न उचित हुन्छ? हे सुरसेनका पुत्र, हजुर मैले पाएको छोरालाई दिएर अब यशोदाले पाएको सन्तान लिएर अदला बदली गर्ने काममा कसरी समर्थ हुनुहोला? बाहिर त यस्ता कडा राक्षसहरू राखिएको छ। हे कान्त, अब हजुरले के गर्नुहुन्छ? आफ्नो मुख फर्काउनुहोस्, यता मतिर हेर्नुहोस्, मबाट अलिकति टाढा जानुहोस्, किनकि प्रसव वेदनाको अवस्थामा मलाई लाज लागिरहेको छ। अब हजुरले यता हेर्नुहोस् त भनेर पहिले सुन्न लगाउनु भयो, त्यस पछाडि ल अब मेरो प्रसवको समय आयो, तपाईँ अलि टाढा गएर बसिदिनुहोस् भनेर यसरी देवकीले भन्नुभयो। प्यारा भक्त भागवतहरू, अब म हजुरको समीपमा बसेर कुरा गर्न सङ्कोच मानिरहेकी छु भनेर भन्नुभयो देवकीले। मैले भन्ने कुरा भने र बुद्धिले देखेको कुरा बताएँ, योभन्दा अरू के गर्न सक्दछु र? आफ्ना पतिलाई यसरी मनका कुरा सुनाएपछि देवकीले त्यसै दिनको आधा रातको शुभ समयमा एउटा परम अद्भुत बालकलाई जन्म दिइन्। ल हेर्नुहोस् है, सुन्दर बालकलाई देखेर देवकीलाई ठुलो आश्चर्य भयो। ओहो, यति राम्रो सुन्दर बालक बच्चा त आजसम्म मैले जन्माएकी थिइनँ। अहिलेसम्म 8 वटा भयो तर जन्माएकी थिइनँ। देवकीलाई पुत्र जन्मको अपार हर्ष भयो, अङ्ग प्रत्यङ्गहरू प्रफुल्लित भए र उनले आफ्ना पतिलाई भनिन्, हे मेरा प्यारा पतिदेव, आफ्नो छोराको मुख त हेर्नुहोस् हजुरले, किनकि यस बालकको दर्शन फेरि हजुरका लागि दुर्लभ हुन सक्नेछ। काल जस्तो मेरो दाजु कंसले आज यस बालकको हत्या गर्नेछ, मलाई डर लागिरहेको छ हे पतिदेव। यसरी देवकीले बिन्ती गरेपछि वसुदेवजीले हुन्छ भन्दै नवजात शिशुलाई आफ्नो हातमा लिएर अद्भुत कर्म भएका ती बालकको मुखमा टुलु हेर्न लाग्नुभयो। ल हेर्नुहोस् है, अब यस्ता प्रकारले हेर्नुभयो कि मानौ कसैले पहिलोचोटि कुनै पनि चिजवस्तु, आश्चर्यजनक चिजवस्तु देख्दैछ र त्यहाँ हेरिरहन्छ। ल हेर्नुहोस्, आफ्ना पुत्रको मुख दर्शन पाएपछि चिन्ताले आकुल भएका वसुदेवजीले मनमा नै भने त्यो समयमा मैले के उपाय गरौँ, जुन उपायबाट मैले बालकको निमित्त कुनै चिन्ता गर्नुपर्ने छैन। वसुदेवजी यसरी चिन्ता मग्न हुनु भएपछि उहाँलाई सम्बोधन गर्दै अमूर्त स्वरूपको आकाशवाणी भयो त्यो समयमा। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, एकदम चिन्ता मग्न हुनुहुन्थ्यो वसुदेवजी, त्यही समयमा आकाशवाणी भयो। आकाशवाणीले भन्यो, हे वसुदेव, तिमी तुरुन्तै यस बालकलाई काखमा लिएर गोकुलमा जाऊ भने आकाशवाणीले। हामीले त्यो कारागारका सबै पहरेदारहरूलाई निन्द्राले अचेत बनाइदिइसकेका छौँ। कारागारका 8 वटा ढोकाहरू खोलिएका छन्, त्यहाँ लगाइएका साङ्लाहरू तोडिएका छन्। तिमीले तुरुन्तै बालकलाई नन्द बाबाको घरमा पुर्याएर त्यहाँबाट यशोदाको कोखबाट पैदा भएकी योग मायालाई लिएर आऊ। ल हेर्नुहोस् है, अब यसरी आकाशवाणी भयो। यो आकाशवाणी सुनिसकेपछि कारागारमा थुनिएका वसुदेवजी बाहिर आउनु। अब हेर्नुहोस् है, अब उनले सबै ढोकाहरू खुलेको देख्नुभयो। त्यसपछि हतारिँदै त्यो बालकलाई टप्प टिपेर पहरेदारहरूको आँखाबाट बस्दै कारागारबाट बाहिर जानुभयो। अब भनिन्छ पुराणान्तरहरूमा श्रीमद् भागवत महापुराणमा त अझ विस्तृत रूपमा कथाहरू राखिएको छ कि छेउमा चाहिँ एउटा डाली थियो, त्यो डालीमा राख्नुभयो अनि शिरमा बोकेर निक्लिनु भयो। जब निक्लिन लाग्नुभयो सबै ढोकाहरू खुल्दै गए होइन। यस्तो विविध एकदम चाखलाग्दो कथा छ। त हेर्नुहोस्, अब यसरी वसुदेवजी भर्खर जन्मिएको बच्चालाई लिएर बाहिर निस्किसकेपछि यमुनाको तटमा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि वसुदेवजीले अब ओल्लो जुन तीर छ त्यो तीरदेखि पल्लो तीरसम्म हेर्नुभयो। हेर्दाखेरि त यमुनाको अगाध जल प्रभावित भइरहेको छ, यमुनामा त बाढी आइरहेको छ। उहाँ छक्क पर्नुभयो। वसुदेवजीलाई गोकुल जानै पर्ने थियो, तर अब कसरी जाने? उनले आँटेर यमुनामा प्रवेश गरे। अब जे होला उनी प्रभुले, उनी ईश्वरले रक्षा गर्नु हुनेछ, भगवानको कृपा अवश्य पनि हुनेछ।
ल हेर्नुहोस् है, अब यही विचार गरेर यमुनामा प्रवेश गर्नुभयो। प्रवेश गर्न साथ उत्तम नदी यमुनाजीको जल कम्मरसम्म आउने मात्र भएको थियो। ल हेर्नुहोस् है, कम्मर कम्मर पानी आउँदै थियो, जाँदै हुनुहुन्छ अगाडि। अब योगमायाको प्रभावबाट वसुदेवजीले सजिलै यमुना नदी पार तर्नुभयो भनेर यसरी यहाँनिर श्रीमद्देवी भागवत महापुराणमा राखिएको छ। अन्य पुराणान्तरमा के आउँछ भने वसुदेवजी यमुना नदीमा पस्दै गएपछि त्यहाँनिर पानी घाँटी घाँटीसम्म आइसक्यो। त डालीमा भएका जो भगवान हुनुहुन्थ्यो माथि बोकिएको थियो नि त टोकरीमा, होइन, भगवानले यसो विचार गर्नुभयो, हो पिताजीलाई कष्ट हुने भयो। त यमुना पनि के चाहन्थिन् कि भगवानको चरण स्पर्श चाहन्थिन्। त भगवानले त्यही समयमा माथि एकदम उठेर आइरहेकी यमुनालाई यसो पछाडिबाट खुट्टा तल झारेर छोइदिनु भयो। छुने बित्तिकै यमुना नदी घटिन् भन्ने प्रसङ्गहरू पनि छन् प्यारा भक्त भागवतहरू। अब जे भए पनि यहाँनिर वसुदेवजीले यमुना तर्नुभयो। तरिसकेपछि निर्जन मार्गमा हिँड्दै गोकुलमा पुग्नुभयो र पुगेर नन्दको द्वारमा रहेको विशाल गो सम्पदा हेर्दै टक्क उभिनुभयो। त्यसै बेला योगमायाको अंशबाट उत्पन्न हुन गइरहेकी दिव्य रूप भएकी त्रिगुणात्मिका भगवतीले यशोदाको गर्भबाट बाहिर अब आउनुभयो, यानि कि अवतार लिनुभयो त्यो समयमा। त्यसपछि स्वयं भगवतीले गृह सेविकाको रूप धारण गरेर यशोदाबाट उत्पन्न भएकी अलौकिक कन्यालाई आफ्नो कर कमलमा लिनुभयो। ल हेर्नुहोस् है, अनि बाहिर लगेर वसुदेवजीलाई सुम्पिदिनुभयो भनेर श्रीमद्देवी भागवत महापुराणमा यसरी यो कथा रहेको छ। किनकि त्यहाँभित्र स्याहार गर्नेका रूपमा पनि भगवती नै प्रकट हुनुभयो र स्याहार सुसार गरेर अब त्यस पछाडि जन्मिएकी ती जो यशोदा माताबाट जन्मिएकी जो बालिका थिइन्, जो योगमाया नै हुनुहुन्थ्यो स्वयं, उहाँलाई ल्याएर बाहिर वसुदेवजीलाई जिम्मा दिनु र पुत्रलाई देवी रूप गृह सेविकाले कर कमलमा राखेर योगमाया रूप बालिकालाई लिइकन खुसी हुँदै तत्काल कारागारमा जानको लागि प्रस्थान गर्नुभयो। ल हेर्नुहोस् है, अब वसुदेवजीले ती गृह सेविकाको करकमलमा राखिदिनु भयो आफ्नो पुत्रलाई, अनि उहाँ लाग्नु भएको छ र अब तिनै सेविकाले पनि लगेर यशोदा माता सुतिरहेको छेउमा, होइन, यशोदा माता त बेहोस जस्तै हुनुहुन्थ्यो, उहाँलाई केही थाहै छैन, त छेउमा लगेर सुताइदिनु भयो। ल हेर्नुहोस् है, योगमायाले त कारागारमा अब यता आइपुग्नु भएको छ को वसुदेवजी कारागारमा पुगेर उहाँले देवकीको विस्तारमा बालिकालाई सुताइदिनु भयो। ल हेर्नुहोस्, अब भएर चिन्ताले युक्त भई देवकीको नजिकैमा गएर बस्नुभयो। निक्षिप्य संस्थिता पार्श्वे चिन्ताविष्ट भया तुरः, होइन म बाहिर गएको कसैले थाहा पायो यदि भने मलाई कंसले मार्नेछ भन्ने एकातिरको चिन्ता पनि छ वसुदेवजीलाई। ल हेर्नुहोस् है, अब त्यस बेला कन्या ठुलो स्वरले रुन थालिन्। ल हेर्नुहोस्, बाहिर सबै खराटा लगाइरहेका छन्, योगमायाको प्रभावमा छन्। तब वसुदेवजी भित्र पसिसकेपछि जब बच्चा रुन थाल्यो त अब सबै सेवकहरू उठे। ल स्वर सुने उनीहरूले, सेवकहरूले स्वर सुनेपछि देवकीले बच्चा पैदा गरिन् भन्ने थाहा पाउने बित्तिकै उनीहरूले घन्टी बजाए। त्यो घन्टी सुनेपछि सबै जागे। ल हेर्नुहोस् है, आनन्द विवल भएका सेवकहरूले तत्काल कंसको नजिकमा गएर भन्न लागे, हे महामती, हे महामती, हे राजन, देवकीको के छोरा जन्मिएको छ अथवा देवकीलाई छोरा प्राप्त भएको छ। हजुर शीघ्र बच्चा हेर्नका लागि त्यहाँ जानुहोस्। जो सेवकहरू थिए, सेवकहरूको यस्तो कुरा सुन्ने बित्तिकै राजा कंस कारागारमा पुग्यो। ल हेर्नुहोस् है, प्यारा भक्त भागवतहरू हतार गरेर कारागारमा पुग्यो। उसलाई त डर छ नि, अब मलाई त काल बनेर आउँछ भनेर यसरी बताइएको छ, त्यसै कारणले गर्दा डर छ, हतार गयो। त्यहाँ ढोका खुल्ला थियो, त्यो देखेर कंसले वसुदेवलाई बोलायो। कंसले भने त्यो समयमा सुतामानाय देवक्या वसुदेव महामते, हे बुद्धिमान वसुदेव, देवकीको छोरा यहाँ लिएर आउनुहोस् भन्यो। अब आयो, यो 8औं गर्भ त मेरा निमित्त कालै हो भनेर यसरी आकाशवाणी भएको छ। त्यसैले म विष्णुको रूपमा पैदा भएको यस शत्रु बालकको तुरुन्त हत्या गर्नेछु भनेर अब उसले समातेर हेर्नुहोस् है के गर्छ। अब हेर्नुहोस्, उसले यो पहिले भन्यो, कंसको आदेश सुनेर भयले आतिएका
तर कातर आँखाले हेरिरहेका वसुदेवले अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, छिटै ती कन्यालाई ल्याएर कंसको हातमा रुँदै रुँदै राखिदिनु भयो। ल हेर्नुहोस् है, रुँदै रुँदै राखिदिनु भयो। बालिकालाई देखेर कंस अचम्ममा पर्यो। होइन, आकाशवाणीले त भनेको थियो कि छोरा जन्मिन्छ भनेर, त अहिले त यहाँ छोरी छ। कंस अचम्मित भयो। भनिसकेपछि यो देवताहरूको बाणी पनि यो झुटो हुँदो रहेछ भन्दैछ उसले। आकाशवाणी र नारदजीको वचन दुवै आज झुट्टा भए त उसो भए नारदजीले पनि यसै भन्नुभएको थियो कि छोराद्वारा मृत्यु हुन्छ भनेर भन्नुभएको थियो, तर आज दुवैजना झुटा भए। ल हेर्नुहोस् है, कंसले यो विचार गर्दैछ। यो सङ्कटको बेलामा, विपन्न परिस्थितिमा रहेका वसुदेवले पनि मसँग झुटो कुरा किन गरे होला नि त आठौँ छोरा भनेको तर छोरी छ। फेरि मेरा सबै पहरेदारहरू सावधान थिए, यसमा कुनै सन्देह छैन। यो बालिका कहाँबाट आइपुगी त र पैदा भएको बालक कहाँ गयो? कसको गति विषम? अब कालको गति के हुनेछ? विषम हुनेछ, अवश्य पनि विषम हुने गर्दछ। मैले यस विषयमा कुनै सन्देह लिनु उचित हुँदैन भन्न लाग्यो। अब कंसले फेरि चित्त बुझाउन लाग्यो। यस्तो विचार गरेर त्यो दुष्ट, निर्मम र कुल कलङ्की कंसले अब बालिकाका दुवै पाउ समातेर उनलाई ढुङ्गामा पछार्न लाग्यो। दुवै पाउ समातेर फनफन घुमाएर ढुङ्गामा पछार्न मात्रै लागेको थियो। त्यही समयमा ती कन्या कंसको हातबाट छुटिन्। ल हेर्नुहोस् है, हातबाट चट्ट छुटेर उडेर आकाशमा गइन् र त्यहाँ दिव्य रूप धारण गरेर ती कन्याले मिठो स्वरमा कंसलाई भन्न लागिन्, हे पापी, मलाई मारेर तँलाई के फाइदा होला? के फाइदा हुन्छ? तेरो महाबली शत्रु त जन्मिसकेको छ भनेर भनिदिनु हो। ल हेर्नुहोस् है, यतै कतै जन्मिसकेको छ, चिन्ता नगर। त्यो दुराराध्य परम पुरुष बालकले तँ जस्तो जो नराधम हो, नराधमको अवश्य पनि वध गर्नेछ। यस्तो आदेश दिएर आफ्नो इच्छाअनुसार संसारमा विहार गर्ने र संसारको कल्याण गर्ने भगवतीकी अंशावतार ती कन्या आकाश मार्गबाट उडेर गइन्। जय बोलौँ भगवती उमा की जय होस्। ल हेर्नुहोस् है, अब के हुन्छ त यहाँ? कन्याका वचन सुनेर अचम्ममा परेको कंस आफ्नो महलभित्र जानका लागि भनेर ऊ हिँड्यो। त्यहाँबाट आफ्नो महलभित्र हिँड्यो। त्यहाँ गएर त्यसले बकासुर, धेनुकासुर, वर्षासुर आदि दानवहरूलाई बोलाएर मिटिङ राख्यो। ल हेर्नुहोस् है, अब देवीले त यति भनिदिनु भयो, अन्तर्ध्यान भइदिनु भयो, त कंस अब अत्यन्त पीडामा छ। ल हेर्नुहोस् है, अब कसरी चाहिँ त्यो बालकलाई भेटाउने त देवीले त भनिदिइसक्नु भयो, अरू कतैतिर जन्मिसकेको छ भनेर। तब कंस भयभीत भएको छ। त सबै धेनुकासुर अनि वत्सासुर दानवहरूलाई बोलाएर अत्यन्त रिसाउँदै र भयभीत हुँदै भन्यो त्यो समयमा, हे दानवहरू, मेरो कार्य सिद्ध गर्नका लागि तिमीहरू सबै भर्खरै यहाँबाट हिँड भन्यो कंसले। जुनसुकै ठाउँमा होस् तिमीहरूले भर्खरै पैदा भएका बालक वा बालिका भेटाएमा तुरुन्तै मार भनेर आदेश पनि दिए। ल हेर्नुहोस् है, मार भनेर आदेश दिए। तब यस्ता प्रकारले भर्खर जन्मिएका जति पनि बच्चाहरू छन् यो राज्यमा, ती सबै अहिले भर्खर जन्मेका बच्चाहरू जति पनि छन् ती सबैलाई मारिदियो भनेर अब यसरी आफ्ना सेवकहरूलाई हरायो। अब बालकहरूको वध गर्न सिपालु पुतना पनि त्यसै समयमा भर्खरै नन्द राजको घरमा गोकुलमा जाउन् भनेर यसरी यहाँनिर आज्ञा पनि भयो। तब त्यहाँ गएर भर्खरै पैदा भएका जति जति बालक भेटिन्छन् तिनलाई यी पुतनाले मेरो आज्ञाले मारुन्, यसरी आज्ञा भयो। ल हेर्नुहोस् है, यसरी मारुन् अनि मेरो सुरक्षामा लागिरहन्। धेनुकासुर, वर्षासुर, केसी, प्रलम्बासुर, वकासुर अनि विभिन्न अन्य असुरहरू मेरो कार्य सिद्ध गर्नको लागि यसै ठाउँमा निरन्तर रहन् भनेर यसरी भन्न लाग्यो। यसरी दैत्यहरूलाई आदेश दिएर त्यो दुष्ट कंस आफ्नो भवनमा अब के गर्यो? प्रवेश गर्यो। जय बोलौँ भगवती उमा की जय होस्। भवनमा गयो। आफ्नो शत्रुका रूपमा कहीँ अज्ञात ठाउँमा प्रकट भएको बालककै विषयमा बारम्बार चिन्ता गर्दै त्यो शोक र खेदले युक्त भई रहन लाग्यो। अब भर्खर जन्मेको छ भनेर यी देवीले पनि भनिन्, अब यिनको कुरा पनि झुटो हो कि सही हो
अब होला, झुटो त मान्नु भएन, भरसक आफू बस्ने प्रयत्न त गर्नुपर्दछ। अब उसलाई चयन हुन छोड्यो। ल हेर्नुहोस् है, त अब वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, प्रातर नन्द गृहे जात पुत्र जन्म महोत्सव किमु वदन्त्यथ कंसेन श्रुत्वाचार मुखादपि। मध्यरातको समय थियो। त्यो मध्यरातको समयमा भगवान श्रीकृष्णको अवतार भएपछि उहाँलाई गोकुलमा पुर्याइयो। ल हेर्नुहोस्, गोकुलमा पुर्याइयो। अनि दोस्रो दिन बिहान नन्द बाबाको घरमा पुत्र जन्मोत्सवको ठुलो समारोह जो थियो त्यो सम्पन्न भयो। अनि नन्द बाबाको घरमा पुत्र जन्मोत्सव मनाइएको कुरा चारैतिर फैलियो। ल हेर्नुहोस् है, त्यो समयमा। अनि अब यस्ता प्रकारले कंसले पनि दूतको मुखबाट यो समाचार सुन्यो। कंसलाई पहिलेदेखि नै जो वसुदेव हुनुहुन्छ, वसुदेवका अरू पत्नीहरू अनि यस्तै प्रकारले पशुहरू र सेवकहरू गोकुलमा नन्दबाबाको घरमा रहेका छन् भन्ने कुरा थाहा थियो। हे जनमेजय, यस कारणले कंसको मनमा गोकुलप्रति सन्देह बढ्दै गएको थियो। त्यो समयमा नारदजीले पनि सबै कारण कंसलाई बताई बक्सनु भएको थियो। अनि यस्ता प्रकारले नारदले भन्नुभएको थियो कि गोकुलमा नन्दबाबा आदि गोपहरू, तिनका पत्नीहरू देवकी र वसुदेव आदि जति जति पनि यदुवंशीहरू छन् ती सबै देवताहरूको अंशबाट पैदा भएका हुन् भनेर यसरी नारदले भन्नुभएको थियो। तैले सबै कुरा सुनेको थियो। ल हेर्नुहोस् है, त्यसैले तिनीहरू सबै निश्चित रूपमा तिम्रा शत्रु हुन् भनेर यसरी बताइएको छ। किनभने उसको त पापको घडा भर्नु छ पहिले, नभए त्यतिकै त यसको मृत्यु हुँदैन। को मार्न आउँछ नत्र फेरि, पहिले त पापको घडा भरिनु पर्यो भगवान् आउनका लागि त यसरी यहाँनिर भनिराखिएको छ, सबै मेरा लागि के हुन्? शत्रु हुन्। त यहाँ भन्नुहुन्छ, हे जन्मेजय, देवर्षि नारदले कंसलाई यो कुरा बताउँदा सधैँ पाप कर्ममा लागिरहने कुलको कलङ्क कंस निकै रिसाएको थियो। अपरिमित तेजले सुहाउनु भएका भगवान बालकृष्णले पुतना वकासुर, वर्षासुर अनि यस्तै प्रकारले महाबली धेनुकासुर अनि यस्तै प्रकारले प्रलम्बासुरलाई मार्नुभयो र गोवर्धन पर्वतलाई औँलाले उठाइदिनु भयो। प्यार भक्त भागवतहरू, श्रीकृष्णका विचित्र कर्महरूको वखान सुनेर कंसले अब मेरो मरण नजिकै छ भन्ने कुरा अनुमान गरिरहेको थियो। ल हेर्नुहोस् है, यो अनुमान गरिरहेको थियो अथवा यो अनुमान गरिसकेको थियो उसले। अब अत्यन्त बलवान जो केसी नामक दानव थियो, त्यो केसी नाम गरेको दानव पनि मारिएको छ। यो कुरा अब मारियो, केसी नाम गरेको दानव भन्ने कुरा यो सुनिसकेपछि अब हेर्नुहोस् है, अब युद्धमा गइसकेपछि अथवा अरूलाई झुक्क्याउन गइसकेपछि कहीँ न कहीँ आफू पनि झुक्किनु पर्दछ, अथवा युद्धमा आफू गयो त्यो चोट त आफूले पनि सहनु पर्दछ भन्ने कुराको उदाहरण यहाँनिर हामीले प्राप्त गर्न सक्दछौँ। यहाँबाट सिक्नुपर्ने कुराहरू, सिक्नुपर्ने पाठहरू धेरै रहेको छ प्यारा भक्त भागवतहरू। अब ल हेर्नुहोस् है, अत्यन्त बलवान केसी नामक दानव पनि मारियो भन्ने कुरा कंसको जब कानमा पर्यो, त्यसबेला कंसको मन साह्रै खिन्न भयो। अनि उसले अब एउटा धनुर्याग गर्नुपर्दछ भन्ने निहु बनाएर कृष्ण र बलराम दुवैलाई गोकुलबाट छिटै मथुरामा बोलाउने योजना बनायो। ल हेर्नुहोस् है, अब बोलाउने योजना त बनायो, अब के हुन्छ त? मनमा पटक्कै दया थिएन त्यो कंसको। यस्तो दया नभएको, सधैँ पाप कर्ममा मन लगाउने कंसले अनन्त पराक्रमले सुहाउनु भएका भगवान श्रीकृष्ण र बलरामको वध गर्नको लागि उहाँलाई गोकुलबाट मथुरा ल्याउन आफूलाई खटायो। कंसको आदेश मानेर अब जति पनि गान्धिनीका छोरा, अब जति पनि पराक्रम थियो त्यो पराक्रम भएका गान्धिनीका छोरा अक्रूर थिए, अक्रूरलाई बोलाए कंसले। ल हेर्नुहोस् है, अब अक्रूरलाई बोलाइसकेपछि उनले अब दुवै दाजुभाइ श्रीकृष्ण र बलरामलाई आफ्ना अब रथमा बसाएर गोकुलबाट मथुरातिर आए। मथुरा आएपछि श्रीकृष्ण र बलरामले धनुर्यागमा राखिएको धनु तोडिदिनु भयो। प्यारा भक्त भागवतहरू, फेरि रजक कुवलयपीड नामक हात्ती, चाँडो यस्तै प्रकारले मुष्टिकको संहार गरिसकेपछि भगवान श्रीकृष्णले साल र
जो सल जो छ त्यो सललाई नै अब विभिन्न नामले पनि पुकारिन्छ। अनि जो सल थियो अनि तोसल थियो, यो सल र तोसलको पनि वध गर्नुभयो। त्यस पछाडि भगवान् श्रीकृष्णले कंसको केश समातेर प्यारा भक्त भागवतहरू विचित्र लीला गर्दै त्यसलाई पनि मारिदिनु भयो। त्यस पछाडि शत्रुहरूको विनाश गर्ने श्रीकृष्णले आफ्ना माता पिता देवकी र वसुदेवलाई कारागारबाट मुक्त गराए। ल हेर्नुहोस् है, कंसको अन्त्य भएको छ, भगवान् श्रीकृष्णको उदय भइसकेपछि। ल हेर्नुहोस्, अब यसरी दुष्टको नाश भयो। अब वसुदेवलाई कारागारबाट मुक्त गराउनु भयो भगवानले, अनि त्यो राज्य उग्रसेनलाई दिनुभयो। ल हेर्नुहोस्, अब यस्ता प्रकारले कंसको वध जस्तो विशिष्ट घटना देखेपछि उदार मन भएका वसुदेवले आफ्ना छोरा कृष्ण र बलरामको जो मौन्जी बन्धन र व्रतबन्ध संस्कार विधिपूर्वक सम्पन्न गराइदिनु भयो भन्ने कुरा यहाँनिर रहेको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, व्रतबन्ध आदि नामकरण आदि संस्कार भयो, व्रतबन्ध संस्कार पनि विधिपूर्वक सम्पन्न गराउनु भयो। विस्तार विस्तार गरेर बढ्दै गए, अनि व्रतबन्ध संस्कार सम्पन्न गरेपछि श्रीकृष्ण र बलराममा विद्या अध्ययनका लागि सान्दीपनी ऋषिको आश्रममा जानुभयो। अलिकति विद्या त अध्ययन गर्नुपर्दछ, केही न केही त हामीले पनि त यसो लौकिक मानिसहरू जस्तो त बन्नु पर्यो नि त भगवान्ले यो विचार गर्नुभयो र एकदम छिटो समयमा सबै ज्ञान हासिल गर्नु। ल हेर्नुहोस्, अब व्रतबन्ध संस्कार गरिसकेपछि यसरी विद्या अध्ययनका लागि सान्दीपनी ऋषिको आश्रम चाहिँ यहाँनिर बताइयो र त्यहीँनिर भगवान् जानुभएको छ। त्यहाँ गएर सम्पूर्ण विद्या अध्ययन गरेपछि मथुरा फर्किनु भयो अथवा फर्कनु भयो। वसुदेवका पुत्र कृष्ण र बलराम 12 वर्षको उमेरमा नै सबै विद्यामा पारङ्गत भइसक्नु भएको थियो। उहाँहरू संसारमा अद्वितीय बलवान पनि हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू। अनि गुरुकुलबाट फर्केर आएपछि दुवै दाजुभाइ मथुरामा नै बस्न थाल्नुभयो, यसरी बताइएको छ। अब अर्कोतर्फ के भयो त भन्दा कंसको ससुरा मगध देशको राजा जरासन्ध आफ्ना छोरी ज्वाइँ कंसको मृत्यु भएपछि दुखी भए र त्यस पछाडि अब त्यसले पनि ठुलो सेना सङ्गठित गरेर मथुरा नगरमा आक्रमण गर्यो। ल हेर्नुहोस् है, त मथुरामा निवास गर्नुहुने भगवान् श्रीकृष्णले र रणभूमिमा उपस्थित भएर एक पटक होइन 17 पटकसम्म जरासन्धले गरेका आक्रमणलाई विफल तुल्याएर त्यसलाई पराजित गर्नुभयो। ल हेर्नुहोस्, त्यस पछाडि जरासन्धले यदुवंशीहरूका लागि डरलाग्दो सम्पूर्ण यवनहरूको स्वामी काल यवनका योद्धालाई श्रीकृष्णसँग युद्ध गर्न पठाइयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले यहाँ काल यवन आफूहरूमाथि आक्रमण गर्न आइरहेको थाहा पाएर मधुसूदन भगवान् श्रीकृष्णले सबै प्रसिद्ध यादव र बलरामजीलाई बोलाएर भन्नुभयो, अत्यन्त बलशाली जरासन्धबाट हामीलाई पटक पटक आश्रमका कारण जो रहेको छ, आश्रमको कारण, यो कारणले गर्दाखेरि हामीलाई के भइरहेको छ, समस्या भइरहेको छ, डर भइरहेको छ। ल हेर्नुहोस् है, अब यहाँ अत्यन्त बलशाली छ नि त जरासन्ध त होइन, जरासन्धबाट हामीलाई पटक पटक आश्रममा अथवा हामी बसेको ठाउँमा हामी जहाँ बस्दछौँ त्यो हाम्रा लागि के हो, आश्रम हो। चाहे गृहस्थ आश्रम होस्, चाहे जस्तो सुकै जे भए तापनि त्यो हाम्रो लागि आश्रम हो। त त्यहाँ आक्रमण हुन्छ भन्ने डर लागिरहेको छ, जहाँ बस्यो त्यहीँनेरि। अब जरासन्धको प्रेरणाबाट काल यवन नामक दुष्ट योद्धा आक्रमण गर्न आइरहेको छ। दुईपट्टिको यहाँनेरि हेर्नुहोस् है समस्या छ, दुईपट्टिबाट शत्रुहरू आइरहेका छन्। ल हेर्नुहोस् हे महानुभाव, यस्तो परिस्थितिमा हामीहरूले के गर्नुपर्दछ? एउटा कुरा त यो हो कि यसबेला घर सेना धन सम्पत्ति सबैको माया मारेर हामीले आफ्नो प्राण बचाउनुपर्छ र वहाँ जहाँ त्यो राक्षसहरू आउनेछ युद्ध गर्नका लागि हामीहरू सबै सुखपूर्वक त्योसँग डट्नु पर्दछ। हामी सुखपूर्वक रहने व्यवस्था मिलाउनु पर्दछ र हामी पनि पछि हट्नु हुँदैन। त्यस्तो देशलाई नै पैतृक देश मानिएको छ। अर्को उपाय के छ? जसले आफ्नो चाहिँ रक्षाका साथसाथै देशको पनि रक्षा गर्दछ भने सबैभन्दा ठुलो धर्म उसको यही रहन्छ।
र पैतृक भूमिमा सधैँ अशान्ति भइरहन्छ भने त्यस्तो ठाउँमा बसेर कुनै लाभ हुँदैन। त्यसैले सुखको कामना गर्ने मानिसहरूले त्यस्तो ठाउँ छाडेर कुनै पर्वत या समुद्रको निकटमा गएर आफ्नो बस्ती बसाउनु पर्दछ। जुन ठाउँमा शत्रुको डर हुँदैन त्यसै ठाउँमा बुद्धिमान मानिसले बसोबास गर्नु पर्दछ। ल हेर्नुहोस् है, भगवान विष्णु शेष नागको आश्रय लिएर समुद्रमा शयन गर्नुहुन्छ, त्यहाँ कसैको डर छैन। यसै गरी त्रिपुरासुरलाई मार्नुहुने भगवान शङ्कर पनि कैलाश पर्वतमा गएर बस्नुहुन्छ, जहाँ आफू सुरक्षित भइन्छ त्यहाँ बस्ने हो। शत्रुद्वारा पटक पटक सताइएका हामीहरू पनि अब यहाँ बस्नु हुँदैन। हामी सबै अब एकैचोटि द्वारकापुरी पुग्नेछौँ। भगवानले यसरी यो आइडिया लगाउनु भयो। अब ल हेर्नुहोस् है, भन्नुहुन्छ मलाई गरुडजीले बताउनु भएको छ कि द्वारकापुरी अत्यन्त रमणीय ठाउँ हो, जुन द्वारकापुरी रैवत पर्वतको नजिकमा समुद्रको तटमा रहेको छ, त्यहाँ जानु पर्दछ। ल भगवानले यसरी भन्नुभयो। त श्रीकृष्णको यस्तो युक्तिपूर्ण कुरा सुनेर तश्रुत्वा वचनम तथ्यम सर्वे यादव पुङ्गव, यो कुरा सुनेर सबै यदुवंशी ठुला बडा भलादमीहरूले आफ्ना परिवार एवं यस्तै प्रकारले वाहनलाई साथ लिएर द्वारका जाने निश्चय गरे। ती यदुवंशीहरू गाडी, ऊँट, घोडा र रागाहरूमा धनादि सामग्री राखेर श्रीकृष्ण र बलरामलाई अगाडि लगाई आफ्ना परिवारका साथ मथुरा छाडेर बाहिर गए। त्यो समयमा त मथुराका सबै नरनारीहरूलाई अगाडि लगाएर उत्तम यदुवंशी वीरहरू पछि पछि हिँडिरहेका थिए। ती सबै केही दिनमा द्वारकापुरी पुगे भनेर यसरी श्रीमद् भागवत महापुराणमा यो कुरा उल्लेख गरिएको छ भने अन्य श्रीमद् भागवत महापुराणदेखि लिएर अन्यमा के भनिएको छ त भन्दा भगवानले रातारात विश्वकर्मालाई बोलाएर द्वारकापुरी निर्माण गर्नुभयो। थपक्क आफ्नो योग बलले सबैलाई राति नै द्वारकापुरीमा सारिदिनु भयो भन्ने कुराहरू पनि छ प्यारभक्त भागवतहरू। त जे होस्, भगवान श्रीकृष्णले द्वारकापुरीको निर्माण गराएर त्यहाँ सबैलाई सुरक्षित हिसाबले लगेर राख्नुभयो। श्रीकृष्णले कुशल शिल्पीहरूद्वारा द्वारकापुरीको जीर्णोद्धार गराउनु भयो। यसरी बताइएको छ, सबै यदुवंशका नरनारीहरूलाई त्यहाँ बस्ने व्यवस्था मिलाएर भगवान श्रीकृष्ण दाजुका साथ तत्काल मथुरा फर्किनु भयो। अब ल हेर्नुहोस् है, मथुरामा मानिसहरू कोही थिएनन् त्यो समयमा, अब सबैलाई लगिसक्नु भएको छ। दुवै दाजुभाइ त्यहाँ बस्न लाग्नुभयो। त्यसबेला शक्तिशाली काल यवन पनि मथुरामा आक्रमण गर्न आइपुग्यो। त्यो समयमा अनि काल यवनलाई आइरहेको देखेर पिताम्बरधारी र सकल ऐश्वर्य सम्पन्न जो मधुसूदन जनार्दन भगवान श्रीकृष्ण नगरबाट बाहिर आउनुभयो। त्यो समयमा ल हेर्नुहोस् है, बाहिर आउनुभयो। सबै कुरा भगवानलाई थाहा छ र ठुलो स्वरले हाँस्दै त्यसको अगाडि अगाडि हिँड्न थाल्नुभयो। भगवान काल जो एकदम भगवान कमलनयन हुनुहुन्छ, श्रीकृष्णलाई जो भगवान श्रीकृष्ण हुनुहुन्छ, भगवान श्रीकृष्णलाई चाहिँ आफ्नै अगाडि हिँडिरहेको देखेर त्यो दुष्ट कालयवन पैदल नै उहाँको पछि पछि लाग्न लाग्यो। ल हेर्नुहोस्, मेरो शत्रु यही हो भनेर पछि पछि लाग्न लाग्यो। भगवान श्रीकृष्ण दौडदै दौडदै त्यहाँ पुग्नुभयो जहाँ महाबली राजसी मुचुकुन्द सुतिराख्नु भएको थियो। ल हेर्नुहोस् है, मुचुकुन्द चाहिँ त्यहाँ सुत्नुको कारण के थियो त्यो हामीले कथामा अवश्य पनि श्रवण गर्छौँ र गरेका पनि छौँ। अब ल हेर्नुहोस्, अब त्यही समयमा जो मुचुकुन्द हुनुहुन्थ्यो उहाँ सुतिराख्नु भएको थियो। कालयवन पनि भगवानका पछि पछि लागेर त्यतै गइरहेको थियो। त मुचुकुन्दलाई देख्ने बित्तिकै भगवान श्रीकृष्ण त्यहाँ अन्तर्ध्यान हुनुभयो। मुचुकुन्दलाई आफूले लगाएको जो पहेँलो दोसल्ला थियो त्यो ओढाइदिनु भयो। त्यो कमलनयन अब जो काल यवन छ प्यारभक्त भागवतहरू, त्यो जो अत्यन्त दुष्ट जो कमलनयन भगवान श्रीकृष्ण हुनुहुन्छ उहाँको शत्रु बनेको छ आज आएर। त काल यवन पनि पछि पछि त्यहाँ पुग्यो र त्यसले एउटा मानिसलाई सुतिरहेको देख्यो। सुतिरहेका राजसी मुचुकुन्द हुन् भन्ने कुरा उसलाई थाहा छैन। किन सुतेका हुन् त्यो थाहा छैन, उठाइयो भने के हुन्छ त्यो पनि थाहा छैन। त्यसैले जान्दै नजानेका काममा अगाडि कहिले पनि बढ्नु हुँदैन, अथवा सोधेर अरूसँग चाहिँ परामर्श गरेर मात्र अगाडि बढ्नु पर्दछ है भन्ने कुराको ज्ञान पनि हामीले यसै कथाबाट प्राप्त गर्न सक्दछौँ। ल हेर्नुहोस् है, अब मुचुकुन्दलाई उसले कृष्ण नै हुन् भन्ने कुरा विश्वास गरेर मुचुकुन्दको शरीरमाथि खुट्टाले प्रहार गर्यो। पहिले त ढोङ ढोङ गरेर यहाँ सुतिरहेको छस्, मलाई
पछ्याउँदै यहाँ आउँदैन भन्ने तँलाई लागेको छ होला होइन भनेर श्रीकृष्ण सम्झेर उसले लातले हानेर बिउराउने प्रयत्न गरे। त काला यवनले खुट्टाले प्रहार गरेका कारण ल हेर्नुहोस् तुरुन्तै जागेका र रिसले राता राता आँखा गराएका महाबली मुचुकुन्दले काला यवनलाई दृष्टि मात्रले खरानी तुल्याइदिनु भयो। यसो आँखा मात्रै खोल्नु भएको थियो, काला यवन त डढेर खरानी भयो। त काला यवनलाई खरानी तुल्याएपछि मुचुकुन्दले आफ्ना सामु कमल नयन भगवान श्रीकृष्णको दर्शन गरे। त्यस पछाडि देवताहरूका पनि देवता श्री वसुदेव श्री कृष्णलाई प्रणाम गरेर ती वनतर्फ लागे। ल हेर्नुहोस् अब भगवान श्रीकृष्ण पनि आफ्ना दाजु बलराम का साथ द्वारकापुरी जानुभयो। अब द्वारकामा गइसकेपछि सम्पूर्ण यदुवंशीहरूका साथ रहनुभएका भगवान श्रीकृष्णले उग्रसेनलाई राजा बनाउनु भयो र आफ्नो इच्छा अनुसार विहार गर्न थाल्नुभयो। केही दिनपछि शिशुपालका साथ रुक्मिणीको विवाह हुने कुरा निश्चित भएको थियो र प्यारा भक्त भागवतहरू त्यसका लागि स्वयंवर समारोहको आयोजना गरिएको थियो। भगवान श्रीकृष्णले त्यसै स्वयंवर समारोहमा गएर रुक्मिणीको हरण गर्नुभएको थियो भन्ने कथा यसै श्रीमद्देवभागवत महापुराणमा छ। त्यस पछाडि अब राक्षस विधि अँगालेर रुक्मिणीका साथमा भगवान श्रीकृष्णले विवाह गर्नुभयो भनेसम्मका कथा प्रसङ्ग आजको अध्यायबाट आजको भागबाट अब भोलि अरू हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की।